कसले फोन गरे मलाई सिट त्यतिखेर फोन आई क्यान रिसिभ ओके सरी बेट्स सो हे वाट्स अप गाइज वेलकम टु माई युट्युब च्यानल दिस रोहित एन्ड यु आर वाचिङ रोहित केसी भ्लग्स आज हामी हल्का अफरिङ गर्नु गइरहेको छौँ एक्सपल्स लिएर सो लेट्स गो गाइज जुम अब बाई बाई जुम So guys, check this out. So guys, check this out. Oh my God, it is a very dangerous road. So मेरे दोस्त लोग So guys, check this out. Woo! What do you mean, मेरा? ये मान्छेले क्या कन्ट्रोल गर्छ दामी पुराइदियो दुखेल रहेछ नि रोड त डर लाग्दो छैन हो गाड्यो नाम चाहिँ तोरीबारी तर फुल पनि छैन यहाँ देखि पनि छैन So guys, let's go. जंगल गाडी मात्रै छ चल्दियौ है चल्दियौ लाग्यो जुन अगाडि तिमी यहाँबाट लाग्दिने अबे होस् न होस् म उत्रिन्छु त्यहाँबाट लाग्यो अहिले आउँदाखेरि त आउनु जग्गाहरू कि पल्लोपट्टि कि म चाहिँ उत्रिन्छु तिमी जुन अगाडि तुफान लगेर तुफान लड्यो हाँ So guys, check this out. So guys, काफी खतरनाक रास्ता है यहाँ पे So guys, यहाँ पे हम लोग एक्सपल्स को अभी पहाड़ों में घुसाने वाले हैं जान्छ कल यस्तो लडिरहेको ल नि So guys, अहिले चाहिँ हामी हल्का जङ्गलमा आएको छौँ आज हल्का विकेन्डको लागि So यहाँ चाहिँ मेरो मोटो भगिङ सेटअप हो सानो जुगाड यो चाहिँ मेरो बोयाको माइक छ अनि यो माउन्ट चाहिँ मैले फ्लिपकार्टबाट लिएको as you can check in my description below. So it's a beautiful village and यहाँ चाहिँ हामी एक्सपल्स हल्का 45 गर्दैछ मेरो ओ बिस्तारै बिस्तारै
Local. चलो बारीतिर मोटर गाडीमा देख्नेले देखि जान्छ उयो घरसम्म पुग्छ उहाँ पर हिँड्दैन घरसम्म मार्छ नि अरूको बारीमा हो अहिले मार्ला नि अरूको बारीमा कता अहिले आउँदा यहाँदेखि मैले भने त्यहाँ अनि जङ्गल भने यो जङ्गल भने पुरा जङ्गल होइन आरामले पुग्छ ल यता जुम्की पहिला स्ट्यान्ड गर्ने जाउँ त म भिडियो क्यामेरा यता जाउँ त्यहाँ घरसम्म पुग्छ नि दामी छ त्यहाँ घर तर के छ हौ यहाँ पर हामीहरू पनि त्यहाँ उयो गएको जस्तो के भयो भुटान लाग्यो होइन सबै यसो बाटो हो नि त छैन यहाँ घरसम्म कहाँ पुग्छ हुन्छ उतै मात्रै हो कहाँ पुग्छ यहाँदेखि यो बरन्डा त्यहाँ घुमाएर फेरि ल्याउँदा घुम्नु आउँथ्यो यति त्यो मान्छे घुमाइदियो कहाँ घुमाउनु आउने यहाँ त पर जानु दिन्छ पर मान्छे त बारी कता गएको ती बारीतिर लाग्दैछ लड्छ तिमीले सो हामी चाहिँ अरू घरतिर आएछ हो अफ रोडिङ भन्दै यहीँनिर जाउँ त्यो अगाडि चाहिँ बस्नु एकछिन म उतै हेर्छु त्यहाँबाट मात्रै स्ट्यान्ड गरेँ अहिले नगर लड्छ केटा खोइ ओ प्रेम सक्छु म म यताबाट कसले फोन गर्यो मलाई सिट यतिखेर फोन आई कान्ट रिसिभ ओके सरी बेट्स केमा हिँड्नु हो एनमा हिँड्नु कि ग्यारमा हिँड्नु के भयो हिँड्ने रे हो ए आइहाल्छु फर्स्ट एड केमा हिँड्नु 11मा हिँड्नु होइन 11मा हिँड्नु होइन कतिमा एकमा हिँड्ने एकमै हिँडेको ल
अस्ति ल। निकालेर खाएको निकाल्दै आएको गर्दा रहेछ भने त्यो बाटो त राम्रै छ ल सादा पनि आरामसे जुन चाहिँ बाटो So guys, it's very khata road, so oof, motherfuckers. Oof. Hit. Ayo. ओह्रालो त झन् म त आएर इजी पो लाग्यो Huh? ओह्रालो त अस्ति पनि अस्ति फर्स्टमा तर अस्ति पुरा सुक्खा थियो नि त अँ, बाटो अँ। पुरा स्पिड थियो नि त अयो उकालो जाँदा त